दर्शक बिन नक्कली भूटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। 16 गणतन्त्र दिवसको पूर्व सन्ध्यामा उनीहरूले सरकारलाई दबाव दिनका लागि भीषण प्रदर्शन गरेका छन्। नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत उच्च पदस्थ अधिकारी सहित 16 पक्राउ परिसकेका छन्। उनीहरूको विरुद्धमा अदालतमा मुद्दा समेत दायर भइसकेको छ। उनीहरूलाई ठूला दलहरूले छुटाउन सक्ने भन्दै भीषण आन्दोलन विभिन्न कार्यक्रमहरू भइरहेका छन्। नक्कली भूटानी शरणार्थी प्रकरणमा नाम जोडिएका उच्च पदस्थ अधिकारीहरूलाई अनुसन्धानमा नतानिएको भन्दै विरोध हुँदै आएको छ। केही प्रदर्शनकारीहरूलाई सरकारले नियन्त्रणमा समेत लिएको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमाका मूल दोषीलाई कारवाही गर, शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रास छन्, शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर लगायतका नाराहरू लेखिएको ब्यानर बोकेर उनीहरूले काठमाडौँमा प्रदर्शन गरेका थिए। दर्शकबिन अन्तत शरणार्थी प्रकरणका दोषीहरूलाई कारवाहीको माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन भएपछि सो स्थानमा यति बेला निकै तनावग्रस्त स्थिति सृजना पैदा भएको छ। दर्शकबिन यता भने नक्कली भूटानी शरणार्थी प्रकरणमा ठुला माछा उम्कन तीन दलीय सहमति भएको आशंका लागेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचार प्रकरणमा समेत तीन ठुला दलबीच सहमति हुन थालेको भन्दै आपत्ति जनाएका छन्। पशुपतिनाथमा केपी शर्मा ओलीले सुनको जलहरी हाल्दा भ्रष्टाचार भएको आशंका सहित सांसदले प्रतिनिधि सभामा बोलेको कुरा सांसदको रेकर्डबाट हटाउनु गलत भएको टिप्पणी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताएका छन्। सांसदमा उठेको विषय चित्त नबुझे सांसदीय समिति बनाएर छानबिन गर्ने हो, रेकर्डबाटै हटाउने होइन, डाक्टर बाबुराम भट्टराईले आइतबार सामाजिक सञ्जालमा लेखेका छन्। बहुदलीय लोकतन्त्रमा परराष्ट्र सम्बन्धमा राष्ट्रिय सुरक्षा प्राकृतिक विपद जस्ता कुराका प्रमुख दलहरूबीच सहमति खोज्नु राम्रै भए पनि संवैधानिक राजनीतिक नियुक्ति बजेट बाँडफाँड भ्रष्टाचार प्रकरण आदिमा चोचोमोचो गर्नु बहुदलीय लोकतन्त्रको मर्यादा विपरीत मात्र नभएर घोर अनैतिक विषय पनि भएको टिप्पणी गरेका छन्। यसैबीच उनले नक्कली भूटानी शरणार्थी प्रकरणमा पनि ठुला नेता छुटाउन तीन दलबीच सहमति भएको आशंका समेत गरेका छन्। उनले भनेका छन् नक्कली भूटानी शरणार्थी प्रकरणमा पनि ठुला माछा उम्काउन तीन दलीय सहमतिको जुन आशंका छ त्यो व्यवहारबाटै खण्डन होस् उनले बताएका छन्। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउँछु भनी लाखौँ ठगी गरेको प्रमाणमा पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी रहित उच्च पदस्थका व्यक्तिहरू पक्राउ परिरहेका छन्। अहिलेसम्म पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र उनका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईका छोरा निरज सहित 13 फरार रहेका छन्। दर्शकबिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी र बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड लगायतलाई बयान लिने क्रममै आरोप लागे तापनि उनी उम्किन यति बेला सफल भइरहेको अवस्था छ। दर्शक महानुभव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओलीले भ्रष्टाचार गरेको आरोप लागेको भन्ने सांसदबाट रेकर्ड हटाएर गलत गरेको बताएका छन्। जलहरी प्रकरणमा सांसदको रेकर्डबाट हटाउनु गलत भएको उनले बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बोलेको पशुपतिनाथको जलहरी प्रकरण सांसदको रेकर्डबाट हटाएकोमा असन्तुष्टि जनाएका छन्। सत्ता पक्ष र विपक्षी दलको सहमतिमा सांसदबाट सांसदको अभिव्यक्ति हटाएर विगतका अनियमितता ढाकछोप गर्न नसकिने उनले बताएका छन्। सांसदमा कुनै माननीय सदस्यले कुनै शङ्कास्पद अनियमितता सम्बन्धी विषय उठाउने दलका शीर्ष नेता बसेर त्यो अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन सहमति गर्ने र सांसद सचिवालयले सोही अनुरूप कार्य गर्ने कस्तो विडम्बना हो उनले सामाजिक सञ्जालमा लेखेका छन्। सांसदका हरेक अभिव्यक्ति तार्किक निष्कर्षमा पुग्नुपर्ने भन्दै नेता शेखर कोइरालाले प्रश्न समेत गरेका छन्। हामी सांसदको गरिमालाई कता लैजाँदैछौँ? के हाम्रो सांसदले संविधानले दिएको अधिकार स्वतन्त्र रूपमा उपभोग पनि गर्नु नपाउनु हो? शेखर कोइरालाले भने यो देशमा आम जनता, नागरिक समाज तथा सञ्चार जगत पनि छ भन्ने कुरा नबिर्सन चेतावनी दिएका छन्। केपी शर्मा ओलीले आफूले भ्रष्टाचार गरेको भन्ने आफूले आरोप लागेपछि यसरी दबाब दिएर नहटाउनु नहुने समेत उनले बताएका छन्।
दर्शक मिनी यसैबीच त मैले घुस नखाँदा र नखुवाउँदा पापीहरू बौलान थालेको पर्यटन मन्त्री सुदन किरातीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पशुपति विकास कोषको अतिक्रमण गरिएको 31 रोपनी जग्गालाई वैधता दिने निर्णय गरेको समाचार भ्रमक रहेको बताउँदै आफूले घुस नखाँदा र नखुवाउँदा बौलाउन थालेको भन्दै आक्रोश पोखेका छन्। पशुपतिनाथको 31 रोपनी जग्गामा मन्त्री किरातीको चलखेल रहेको विभिन्न सञ्चार माध्यममा समाचार आएपछि मन्त्री किरातीको यस्तो स्पष्टीकरण रहेको छ। अवचलन भएको कोषमाका नाममा रहेको कागेश्वरी मनोहर नगरपालिकामा पर्ने साबिक गोठटारमा रहेको 535 रोपनी 3 आना जमिनमध्ये 31 रोपनी जमिन अधिग्रमण भएको अध्ययनमा देखिँदा देखिँदै जग्गा खोजी नगरी हाल साबिक गर्ने निर्णय गरेको समाचार प्रमाणित गरेर एक मिनेट पनि पदमा नबस्ने किरातीले घोषणा गरेका छन्। मन्त्री किरातीले सामाजिक सञ्जालमा लेखेका छन्, मैले घुस नखाँदा र नखुवाउँदा पापीहरू बौलाउन थाले, आखिरी म मर्दा 500 कात्रो र 5 फिट जमिन चाहिएला, एक प्रमाणित गर, म एक मिनेट पनि बस्दिन, उनले बताएका छन्। दर्शक बिन यसैबीच यता कोशी प्रदेशको नाम खारेजीको माग राख्दै आन्दोलन गर्ने 31 पक्राउ परेका छन्। कोशी प्रदेश नाम खारेजीको माग गर्दै आन्दोलन गर्दै आएका 31 पहिचान पक्षधारलाई प्रहरीले पक्राउ गरेको हो। आइतबार विराटनगर स्थित प्रदेश सभा भवन आसपासमा आन्दोलन गरिरहेका पहिचान पक्षधारहरूलाई पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। प्रदेश सभाको दोस्रो तथा बजेट अधिवेशन सुरु हुनु पूर्व पहिचान पक्षधारले बिहानैबाट आन्दोलन जारी राखेका छन्। प्रहरी प्रवक्ता दाहालले हालसम्म प्रदेश सभा भवन पश्चिम अस्पताल चोक पूर्वतर्फ देवकोटा चोक र अन्य क्षेत्रमा गरी कुल 31 पक्राउ गरेको उनले जानकारी दिएका हुन्। बजेट अधिवेशनमा सहभागी हुन आउने प्रदेश सभाहरूलाई रोक लगाउने पूर्व निर्धारित विरोध कार्यक्रम अन्तर्गत पहिचान पक्षधारहरू विराटनगरका विभिन्न स्थानमा भेला हुँदै क्रम जारी रहेको छ। उनीहरूले गत वर्ष फागुन 17 प्रदेश सरकारले राखेको प्रदेशको नाम कोशी विरुद्धको असन्तुष्टि जारी गर्दै आएका छन्। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भुटानी शरणार्थी प्रकरणमा आज पनि अदालतमा थप आरोपीले बयान दिँदैछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेका आरोपीहरूले आज पनि बयान दिने भएका हुन्। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेम प्रसाद नेउबानेको इजलासमा आरोपीहरूले बयान दिने भएका छन्। शुक्रबार केशव प्रसाद धुला र सागर राईको बयान लिएको सकिएको थियो भने बयान सकिएपछि थुनके छेक बहस हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यदि अपराधीहरू रहेछन् र भ्रष्टाचारीहरू रहेछन् भने तपाईँहरूले कति वर्ष जेल सजाय होस् र कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच भारत जानु अघि दलका पूर्व प्रधानमन्त्रीसँग नेताहरूसँग परामर्श गर्दै प्रधानमन्त्री प्रचण्डले एक्सनमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण अघि मुख्य दलका नेता तथा पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गर्ने भएका छन्। आज प्रधानमन्त्री प्रचण्डले पूर्व प्रधानमन्त्रीहरू मुख्य दलका नेता तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँगको संयुक्त बैठक बोलाइरहेका छन्। बैठक दिउँसो 2 बजे बस्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले जानकारी दिएको छ। भारत भ्रमणका क्रममा राख्ने एजेन्डा लगायतका विषयमा छलफल गर्न उनले उक्त बैठक बोलाएका हुन्। सो बैठक पश्चात छलफल पश्चात आजै 3:30 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कूटनैतिक परामर्श समेत गर्ने जनाइएको छ। यस बैठकमा पूर्व परराष्ट्र सचिवहरूका साथै भारतका लागि पूर्व राजदूतहरू र विज्ञहरूलाई बोलाएर प्रधानमन्त्रीको सचिवालयले बोलाउने जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले 7 जेठ 17 4 दिने भ्रमणमा जाने जानकारी प्राप्त भएको छ। दर्शक बिन यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलले सुर्खेतमा भने दरबार हत्याकाण्डको छानबिन गर्न जरुरी भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा अध्यक्ष राजेन्द्र लिङ्देलले राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको छानबिन गर्न जरुरी रहेको बताएका छन्। साथै प्रदेशमा अभियान अन्तर्गत कर्णाली आइपुगेका अध्यक्ष
राजेन्द्र लिङ्गदेलले आइतबार बिहान सुर्खेत विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राजदरबार हत्याकाण्डको छानबिन हुनुपर्ने आफ्नो पार्टीको माग रहेको उताएका छन्। राजदरबार हत्याकाण्डको छानबिन गर्नु कुनै आपत्ति छैन, छानबिन गर्न जरुरी छ उनले भने, हामीले यी सबै माग राखेको समेत बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्नेमा उनले जोड दिँदै देशका तमाम भ्रष्टाचार काण्डको अनुसन्धान हुनुपर्ने आफ्नो पार्टीले माग राखेको बताएका छन्। यसैबीच 2058 जेठ 11 गते साँझ नारायण हेति दरबारभित्र तत्कालीन राजा वीरेन्द्र विक्रम शाहको शव वंशै सखाप पारिएको थियो। तर अहिलेसम्म उक्त घटना कसले घटायो भन्ने कुरा रहस्यमै गर्भमै रहेको जानकारी प्राप्त भएको छ। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रेशमलाल चौधरीको कैद सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय रहेको छ। सरकारले जेलमा रहेका रेशमलाल चौधरीको बाँकी कैद सजाय माफी मिनाहाका लागि राष्ट्रपति कार्यालय सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बिहान बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना मन्त्री रेखा शर्माले चौधरीको बाँकी कैद सजाय माफी मिनाहाका लागि राष्ट्रपतिको कार्यालयमा सिफारिस गर्ने निर्णय भएको पनि जानकारी दिएकै छन्। यसैबीच यसअघि राष्ट्रपति पौडेलले चौधरीलाई आम माफी दिने सम्बन्धी प्रस्ताव फिर्ता गरेका थिए। मन्त्री शर्माले सरकारले गणतन्त्र विकास